दिपेन्द्र सरकारलाई खोपीमा सुताएर फर्किने बित्तिकै पहिलो फायर बिलियार्ड हलको सिलिङमा गरियो। त्यस लगत्तै ठूलो स्वरमा कराउँदै भन्यो, कोही हल्लियो भने पनि सबैभन्दा पहिले उसैलाई गोली ठोकिनेछ। यो स्थान अहिले पूर्ण रूपमा हाम्रो नियन्त्रणमा छ। राजनीतिक पार्टीहरू र समग्र संसद हाम्रो साथमा छ। सेना र मित्र राष्ट्रहरू पनि हाम्रो पक्षमा छन्। राज परिषद अब हामी अनुकूल भइसकेको छ। कुनै आकाशवाणी जस्तो आवाज भए पनि सबै घटना यथार्थ थियो। 2058 सालको जेठतिरको कुरा हो। त्यही दिन राजा वीरेन्द्र, रानी ऐश्वर्य सहित मारिएका व्यक्तिहरूको लुगा र घटनास्थलका सामानहरू जलाइएको थियो। पारस सरकारले होटलमा मलाई बोलाइ बक्स्यो। मैले पनि उहाँले चाहेको सबै कुरा दिएर घटनाको यथार्थ बुझ्ने मौकाका रूपमा त्यस दिनलाई उपयोग गरे। चिकित्सकहरूलाई भगवान ठान्ने गरिन्छ, तर उपेन्द्र देवकोटाले त्यो गरिमालाई भत्ताभुङ्ग पारिदिए। यद्यपि मर्ने बेलामा यथार्थ विषय लुकाएको भन्दै आत्मआलोचित भएर दिपेन्द्र सरकारले त्यस दिन रक्सी या चरेस केही पनि नखाएको बयान दिएका थिए। त्यसपछि त विष खुवाएको यथार्थ नै बाहिर आएको थियो। त्यस दिनको घटना एक एक गरेर भन्छु। सीता दिदीले हरेक दृश्य नोट गर्नु भएको छ। मेरा दिदीहरू त झन् यस घटनाका मुख्य प्रत्यक्षदर्शी हुन्। छाउनी ब्यारेकका डाक्टर र दरबारका सैनिकहरूले मलाई गोप्य रूपमा सुनाएका कुराहरू पत्याउनै नसकिनेछन्। पहिलो पटक हुङ्कार सहित सिलिङमा हानिएको गोलीको दृश्यले मलाई अझै पनि झस्काउँछ। यो देशमा आफूभन्दा सबैलाई सानो देख्दै आइबक्सिएको राजा वीरेन्द्र सरकार त्यसपछि एकाएक छाँगाबाटै खसे जस्तो गरी लत्र्याक लुत्रुक होइबक्सेको थियो। कम्मरमा रहेको रिभल्भर, आपतकालीन सूचना प्रवाहित गर्ने वाकी टकीदेखि ह्याम रेडियोको माइक र हजारौं सैनिक समेत आफ्नो प्रतिकूल भइसकेको देखिबक्सिएछ। मेरो प्रयास सफल भएछ भने तपाईलाई यी सबै दृश्यहरू देखिने भिडियो उपलब्ध भएन भने अडियो चाहिँ अवश्य नै प्राप्त हुनेछ। एक रातको बसाइमा मैले पारस सरकार मार्फत उक्त भिडियो हात पार्ने प्रयास गरेकी थिएँ, तर अन्तिममा एकाएक परिस्थिति भाँडिएको थियो। रुखमाङ्गत कटवाल धेरै चलाख आर्मी हो। ज्ञानेन्द्र सरकार, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, केपी शर्मा ओली, राजेन्द्र महतो, माधव कुमार नेपाल, शेरबहादुर देउबादेखि इन्डियन सेनासँगको संयोजनमा सक्रिय रहेर प्रमुख पात्रका रूपमा काम गरेका व्यक्ति हुन् कटवाल। त्यसमाथि राजावादी भएकाले राप्रपासँग कटवालको अत्यन्तै निकट सम्बन्ध छ। त्यस बेलाको सेनापति प्रचण्ड शमशेर राणा बिचारा लोभले मात्र बिकेको मान्छे हो। मन्त्री बनाइदिने लालच दिइएको रहेछ। यस मामिलामा अवरोध गरेको ठानेर एकजना शिवराम प्रधान भन्ने जर्नेललाई मार्ने प्रयास भयो। पछि त्यो जर्नेल आफै डराएर खोइ कता हो अलप नै भयो। शिवराम जर्नेललाई सयौं पटक सजाय समेत दिएको थियो राज दरबार हत्याकाण्डपछि। यो कटवाल त झन् दरबारमै हुर्किएको मान्छे हो। दरबारमा त्यसलाई धने भनेर बोलाउने गरेको अग्रजहरूले सुनाउनुहुन्थ्यो। धने पछिल्लो समय प्रधान सेनापति समेत भयो। अन्तिम अवस्थासम्म ज्ञानेन्द्रको राजगद्दीको रक्षाका लागि इन्डियन सेनाको डफा नै नेपाल ल्याउने सम्मको तयारी थालेको त्यसले ज्ञानेन्द्रको नेतृत्वको राज संस्था जोगाउन हदैसम्मको प्रयास भने गरेकै हो। तर वीरेन्द्रको वंशनाश गराउन र हत्याराहरूलाई बचाउन पनि यसले मुख्य भूमिका खेल्यो। उमेर ढल्किँदै गएपछि पछिल्लो समय मेरी आमालाई रत्न सरकारको मुख्य नोकर्नी बनाइएको थियो। मेरी आमाले युवराधिराज दिपेन्द्र सरकारलाई पनि दूध खुवाएर हुर्काउनु भएको हो। राजपरिवारमा दूध बारेपछि जो सुकैलाई श्रीमती बनाउन मिल्ने परम्परा छ, तर हाम्रो जात फरक भएकाले नोकर्नीकी छोरीलाई यो कुरा लागू नहुने रहेछ। उता ज्ञानेन्द्र सरकारले औधी मन पराएकी नोकर्नी मध्ये मेरी आमा पर्नुहुन्थ्यो। यता म विगतदेखि नै राजपरिवारको सल्लाहकार र युवराधिराज दिपेन्द्र सरकारकी युवती दुवै थिए। त्यही पुरानो विरासतलाई निरन्तरता दिँदै 2058 सालको राज दरबार हत्या घटनापछि युवराज पारस सरकार र महाराधिराज ज्ञानेन्द्र सरकारको समेत सेवामा सक्रिय भएकी थिए। मेरा दिदीहरू र सीता दिदीको टिमले मेरो सूचनाको क्षेत्रलाई अझ व्यापक बनाइदियो। शाही रक्षक बाहिनी र राज दरबार सचिवालयका केही सैनिकहरू मेरो जवानी र रूपको लालचमा आकर्षित हुन्थे। मैले पनि उनीहरूलाई सकेसम्म सूचनादाताका रूपमा उपयोग गर्दथे। हत्या घटनाको बेला घटनास्थलमै रहेको सैनिक हुद्दा भाइको कुरा सुन्नुभयो भने पनि यो घटना अझ प्रष्ट हुन्छ। कुनै दिन त्यो भाइसँग पनि तपाईलाई भेट गराउला। त्यस दिनको वृहत छलफलका लागि सीता दिदी र राधा दिदीका परिवारका व्यक्तिहरू आउने कार्यक्रम भएकाले हामी उनीहरूको व्यग्र प्रतीक्षामा थियौं। दिदीले आफ्ना स्मरणमा रहेका घटनाहरू निरन्तर सुनाइरहनु भएको थियो। दरबार हत्याकाण्डको यथार्थ बाहिर ल्याउने उद्देश्यले मैले 2059 सालमै बेनामे लेख मार्फत वास्तविकता खोलिदिने योजना बनाएकी थिएँ। सायद त्यही पत्रिकाले मेरो परिचय दरबारसम्म पुर्याइदिएछ र मलाई घेरामा पारियो। विक्रमसम्म 2059
1960 सालको जेठ 4 मा उदयपुर जिल्लाको जोगिदह गाविस वडा नम्बर 9 स्थायी ठेगाना भएका विनोद प्रसाद पोखरेल र कटारी हर्देनीका खड्गबहादुर राउतलाई अपहरण गरी बेपत्ता पारिएको थियो। त्यसपछि असारमा मलाई पनि अपहरण गरी 28 दिन यातना दिए। यातनाकै क्रममा मेरो यो हातको 2वटा औंला पनि काटिदिए। हत्याकाण्डका विषयमा कहिल्यै नबोल्ने शर्तमा कठोर यातनापछि मलाई छोडिदिए। त्यसपछि मैले एमाले कांग्रेस सहितका सरकार र सदनमा रहेका सबै पार्टीका नेताहरूलाई मेरो जीवन रक्षा र दरबार हत्याकाण्डको अनुसन्धान गरियोस् भनी हार गुहार गरे। राप्रपा र सद्भावना पार्टी त विगतदेखि नै मेरा विरुद्ध खन्निरहेका थिए। सेना प्रहरी मात्र होइन, मिडियाले पनि यस घटनालाई कहिल्यै समाचार बनाएनन्। म कसरी बाँचे त्यस बेलाको मेरो अवस्था अहिलेको पुस्ताले कल्पना समेत गर्न सक्दैन। पछि इन्डिया, अमेरिका र बेलायती दूतावासका अधिकारीहरूले मलाई सहयोगको नाटक गर्दै प्रस्ताव गरेका थिए। उनीहरूको उद्देश्य मैले विगतदेखि नै थाहा पाइसकेकाले पत्याउने कुरै थिएन। माओवादी र राजा वीरेन्द्रको निकटताबाट अत्तालिएको शक्तिको लालचमा परेर राजा वीरेन्द्रको हत्या गरिएको प्रष्टै छ। तर त्यही माओवादी कालान्तरमा संसदीय राजनीतिमा आएपछि समेत राज दरबार हत्याकाण्डको फाइल नै खोलेन। माओवादीको यो भयंकर बैमानी अनि कायरताको नमुना ठान्दछु। हत्या घटनाको बेली विस्तार सुन्नुहोस्। इतिहासमा सत्य कुरा कहिल्यै पनि लुकाउनु हुँदैन। मैले पैसा र पदका लागि काम गरेको भए आज अवस्था बेग्लै हुन्थ्यो, तर मेरो मनले कठोर अनि कष्टकर बाटो रोज्यो। ज्ञानेन्द्र सरकारले मेरी आमालाई मन पराउनु भएको भनेको अर्थ त्यस्तो प्रेम चाहिँ होइन। राज दरबारमा बेग्लै सिकारी विभाग थियो। त्यस सिकारी विभागले राज परिवारलाई शिकारमा जानका लागि बन्दोबस्त मिलाउने काम गर्दथ्यो भने राज परिवारको निर्देशन बमोजिमका जंगली जनावरको मासुको आपूर्ति समेत गर्दथ्यो। लामो समयका लागि शिकार जानु पर्दा युवतीहरू पनि व्यवस्था गर्दथ्यो। शिकार गर्न जाँदा वीरेन्द्र सरकारको सेवा गर्ने दासदासी अर्थात् नोकर चाकरको पहिलो नम्बरमा मेरी आमालाई राखिन्थ्यो। मेरी आमाले महेन्द्र र वीरेन्द्र सरकारको पालामा पनि काम गर्नुभएको छ। शिकारको तालिका लामो हुँदा गाउँ गाउँबाट नयाँ युवतीहरू आपूर्ति गर्ने काम सैनिक र मेरी आमा जस्ता नोकर्नीहरूले गर्दथे। रमा गुरुङलाई पनि ओखलढुङ्गाबाट त्यसै गरी ल्याइएको थियो। उनै रमा गुरुङबाट पछि महेन्द्र सरकारको पहिलो सन्तानका रूपमा रविन्द्रको जन्म भएको हो। तर उनीहरूले राज परिवारको परिचयबाट भने वञ्चित हुनु पर्यो। विक्रम सम्वत 2047 सालको राजनीतिक परिवर्तनपछि मिडियाहरू स्वतन्त्र भए। यस कामको अधिक आलोचना भएपछि अति नै गोप्य अनि संयम भएर काम गर्न थालियो। 2047 सालदेखि सुरु भएको राजा र युवराजधिराज सरकारका लागि विदेशी युवती ल्याउने काम 2058 सालको राज दरबार हत्या घटनापछि अझ व्यापक भयो। राजा र युवराजधिराजको पटके श्रीमतीका रूपमा ल्याइएका नेपाली युवतीहरू राज दरबारमा बन्धक जस्तै हुन्थे भने विदेशी युवतीहरू मासिक लाखौं तलब लिएर पनि स्वतन्त्र रूपमा काम गर्दथे। मेरी आमा र दरबारका अग्रजहरूले मलाई राज दरबारका विगतका दिनहरू स्मरण गराएका थिए। जेठ 19 गते घटाइएको त्यस दरबार हत्याकाण्डको दृश्य अत्यन्तै भयावह थियो। दीपेन्द्र सरकार अत्यन्तै बहस गर्न रुचाउने व्यक्ति होइबक्सन्थ्यो। रवि शमशेर, पारस सरकार र राजीव शाही लगायतका व्यक्तिहरूको समूहसँग कुनै विषयमा कुरा गरिबक्सँदै थियो। अचानक दीपेन्द्र सरकार बेहोस होइबक्सेको हल्ला चल्यो। युवराजधिराज दीपेन्द्र सरकारलाई सेवा गर्न नोकर र सैनिकहरू तत्कालै खडा भए, तर उनीहरूलाई फर्केर जाओ, तिमीहरू पर्दैन भनेर आदेश दिइयो। त्यसपछि नोकर र तल्लो दर्जाका सैनिकहरू त्यहाँबाट फर्किएर गए। त्यसरी आदेश दिने सायद राजीव शाही हो जस्तो लाग्छ। अहिले मलाई ठ्याक्कै स्मरण भने भएन। यथार्थ हेर्ने हो भने आफ्नो जुत्ताको तुना लगाउने सम्मको कामका लागि नोकरहरू खटाउने राज परिवारको प्रचलन थियो। लुगा लगाउने र खोलिदिने समेत नोकर चाकरहरू नै हुने गर्दथे। तर पारस सरकार सहितका व्यक्तिहरूले त्यस दिन दीपेन्द्र सरकारलाई आफै बोकेर खोपीमा लगिबक्सेको घटनालाई वीरेन्द्र सरकारले तत्कालै ख्याल गरिबक्सिएनछ। तर हामीले भने विगतदेखिकै गतिविधिलाई कुनै षड्यन्त्रको आशंका गरिसकेकाले अप्रिय घटनाको अनुमान भने गरिसकेका थियौं। अधिक रक्सी लागेर दीपेन्द्र सरकार बेहोस होइबक्सिएको भन्दै राजीव शाही र पारस सरकारको समूहले युवराजधिराज दीपेन्द्र सरकारलाई खोपीमा छोडेर आए। गद्दीमा राख्नुपर्ने सरकारलाई तल भुइँमै गलैचामा लडाएर आएका रहेछन्। त्यसो किन गरेको भन्दा बोक्न नसकेर त्यस्तो गरिएको जवाफ दिए। जबकि बिलियार्ड हलबाट बोकेर खोपीसम्म पुर्याउन
चलाउन सक्ने युवाहरूको समूहले माथि पुर्याइसकेपछि गद्दीमै सुताउन सकिन्थ्यो, तर भुइँमै लडाएर फर्किएको घटना उसबेलै शंकास्पद रूपमा हामीले हेरिसकेका थियौं। दिपेन्द्र सरकारलाई खोपीमा सुताएर फर्कने बित्तिकै पहिलो फायर गरियो। त्यस लगत्तै ठूलो स्वरमा कराउँदै भनियो, कोही हलियो भने पनि सबैभन्दा पहिले उसैलाई गोली ठोकिनेछ। यो स्थान अहिले पूर्ण रूपमा हाम्रो नियन्त्रणमा छ। अबको राजगद्दी उत्तराधिकारी श्रीपाद ज्ञानेन्द्र सरकार होइबस्नेछ। राजनीतिक पार्टीहरू र समग्र संसद हाम्रो साथमा छ। सेना र मित्र राष्ट्रहरू पनि हाम्रो पक्षमा छन्। राष्ट्रिय सुरक्षा परिषद र केन्द्रीय सुरक्षा समिति समेत यस योजनामा सहभागी छ। राज परिषद पनि हामी अनुकूल छ। यस मितिमा शाही सेनाको कमान्ड समेत ज्ञानेन्द्र सरकारको हातमा आइसकेको छ। यस घटनाले वीरेन्द्र सरकारको होस आधाउधी हराइसकेको देखिन्थ्यो। वीरेन्द्र सरकारले 2058 सालको वैशाखमै बडुवा मार्फत सैनिक नेतृत्वमा अदल बदल गराइबक्सेको थियो। सायद राजाले आफूमाथिको आक्रमणको संकेत उति बेलै पाइसकेको हुनुपर्छ। त्यही घटनालाई स्मरण गर्दै पारस सरकारले आक्रोश नै व्यक्त गर्नुभएको थियो। दरबार हत्याकाण्डपछि वीरेन्द्र सरकारले बडुवा गरेका ती सैनिकहरूलाई हटाएर अरूलाई नै अगाडि सारियो। पछि रुकमांगत कटवालले 8 जना जनरलहरू हटाएको विषय अदालतसम्म नै पुग्यो, तर पनि शक्तिको घेरामा परेको अदालतले न्याय दिने कुरै थिएन। सञ्चार माध्यमहरूले पनि यस घटनालाई समाचार बनाएनन्। दिदीले 2058 सालको हत्या घटनालाई स्मरण गर्दै आफ्ना भनाइहरू जारी राख्नुभयो। वीरेन्द्र सरकारले एकछिन अगाडिको घटना स्मरण गर्दै भनिबक्स्यो, युवराज दिपेन्द्रले अधिक रक्सी खाएर नसामा बेहोस भनेर तिमीहरूले बोकेर लगेको सबै षड्यन्त्र रहेछ, अहिले थाहा भयो होइन? यो दृश्य चलचित्र जस्तै देखिन्थ्यो। हाम्रो टोलीमा को छौं भन्ने कुरा आवश्यकता पर्ने बित्तिकै देखिनेछ। यसकारण कसैले पनि प्रतिकारको प्रयास नगर्नु। मास्क लगाएको भए पनि उसको आवाजले गोली चलाउने व्यक्ति को हो भनेर प्रश्न भइसकेको थियो। सबै आक्रमणकारीहरू त्यस बेला खुलेर प्रकट भइसकेका थिएनन्। घटनाको अन्तिमतिर आएपछि चाहिँ राजीव शाही र रवि शमशेर खुलेरै देखिएका थिए अनि धीरेन्द्र पनि खुलिसकेका थिए। उता सैनिक मुख्यालयमा एडीसी टीका धमला, विवेक कुमार शाह, रुकमांगत कटवाल र सेनापति प्रज्वल शमशेर राणा छलफलमा रहेछन्। यो कुरा पारस सरकारले आक्रमणकै क्रममा बोलिबक्स्यो। यी तमाम कुरा सुनेर अनि दृश्यलाई हेरेर राजा वीरेन्द्र एकाएक अचम्मित होइबक्स्यो। आफ्नो सुरक्षामा खटिएका एडीसी सैनिकहरू घटनास्थलमा गायब थिए। आफ्नो वरपर रहेका अंगरक्षकहरू समेत गायब भएको पाएपछि ठूलै षड्यन्त्रको संकेत मिलिसकेको थियो। वीरेन्द्र सरकारको वरिपरि कुनै पनि सैनिक थिएनन्। पहिलो गोली चल्ने बित्तिकै चिच्याएर सहयोग मागी बक्स्यो, तर कोही पनि आएनन्। आफ्नो साथमा रहेको वाकी टकीको इमर्जेन्सी स्विच मार्फत राज दरबार सैनिक सचिवालय, राज दरबार भित्र रहेको शाही सेनाको शाही रक्षक बाहिनीपति, एडीसी अफिस, अंगरक्षकहरू, सेनापतिदेखि प्रीतनापतिसम्मलाई 1 सेकेन्ड भित्रै जानकारी गराउने काम भयो, तर कसैले कुनै पनि रेस्पोन्स गरेनन्। हतोत्साहित अवस्थामा रहिबक्सेको वीरेन्द्र सरकारमाथि फेरि अर्को गोली प्रहार भयो। हातले रोकेर ज्यान बचाउने प्रयास गरिबक्स्यो। त्यस बेलासम्म राजा वीरेन्द्रका 2वटै पाखुरा र नारी गोली लागेर धुजाधुजा भइसकेको थियो। यतिन्जेलसम्म 7 जना आक्रमणकारीहरूले हमलामा प्रत्यक्ष सहभागिता जनाइसकेका थिए, तर घटनास्थल रहेको बिलियार्ड हल बाहिर सक्रिय रहेका एडीसी सैनिकहरू को कसरी खटिएका थिए त्यसको दृश्य भने हेर्नलाई केही मिनट पर्खनु पर्यो। आफ्नो सुरक्षाको जिम्मा लिएका सैनिक एडीसीहरू उल्टै आक्रमणकारीहरूको पक्षमा खटिएको थाहा पाएपछि वीरेन्द्र सरकारले भाग्ने प्रयास गर्दै झ्याल फुटाइबक्स्यो। झ्यालमा पुगेको बेला सुरक्षामा खटिएको सैनिकले बाहिरबाटै गोली चलाएर त्यही ढलाइदियो। पछि त्यो झ्याललाई घाइतेहरूलाई उद्धारका लागि फुटाइएको थियो भनेर भ्रामक रूपमा प्रचार गरिएको थियो। त्यस्तै बेलुकाको 8:30 बजेदेखि आक्रमण सुरु भयो। तालिम लिइबक्सेको वीरेन्द्र सरकारले कयौं गोलीहरू छलिबक्स्यो र प्रतिकारका लागि साथमा रहेको बन्दुक पनि झिकिबक्स्यो, तर शोभा शाहीले उक्त रिभल्भर खोसेर पारस सरकारतर्फ नै फ्याँकिदिइबक्स्यो। त्यस लगत्तै वीरेन्द्र सरकारमाथि पुनः कयौं गोलीहरू हानिएको हो। वीरेन्द्र सरकारले हातले रोकेर अन्तिम अवस्थासम्म आफ्नो प्राण बचाउने प्रयास गरिबक्स्यो। रवि शमशेर र राजीव शाही भने घाइते राजा रानीलाई नियन्त्रणमा लिँदै आक्रमणकारीहरूलाई गोली हान्न सजिलो बनाइरहेका थिए। अन्त्यमा वीरेन्द्र सरकारको हात र खुट्टा पूर्ण रूपमा निकम्मा भइसकेको थियो। त्यस बेलासम्म उहाँको शरीरमा कयौं गोली लागिसकेको थियो। 7 जना आक्रमणकारीहरू मैदानमै खुल्लमखुल्ला प्रकट भइसकेका थिए।
त्यस बेलासम्म धीरेन्द्र सरकार आक्रमणकारीको पक्षमा होइबक्सन्थ्यो। आफूमाथि कसैले आक्रमण गर्ला भन्ने उहाँलाई कुनै शंका नै लागेको जस्तो देखिँदैनथ्यो। तर भोलिका दिनमा को राजा बन्ने भन्ने विषयमा बहस हुँदा बखेडा हुन सक्छ भनेर धीरेन्द्र सरकारमाथि पनि एक्कासी गोली बर्स्यो र ठाउँको ठाउँ लडाइयो। यस घटनापछि बिलियार्ड हलमा भयानक भागदौड मचियो। तोकिएका निश्चित व्यक्तिहरूलाई मात्र हान्नुपर्ने भएकाले आक्रमणकारीहरू अत्यन्तै संयमताका साथ गोली चलाइरहेका थिए। अधिराज कुमार निराजन सरकार, रानी ऐश्वर्या र श्रुति सरकारहरू कोमल सरकारको आड लाग्दै भाग्ने प्रयास गर्दै होइबक्सन्थ्यो। अन्ततः घाइते अवस्थामै उहाँहरू भाग्न पनि सफल हुनुभयो। अत्तालिँदै दिपेन्द्र सरकारको खोपीतर्फ अगाडि बढिबक्स्यो। तर बाहिर रहेका सैनिक एडिसीहरूले ऐश्वर्या सरकारलाई त्यही लडाइदिए। अधिराज कुमार निराजन सरकार दाजु दाजु भन्दै दिपेन्द्र सरकारलाई बोलाउँदै खोपीतर्फ अगाडि बढिबक्स्यो। अर्को आक्रमणकारीले त्यही उहाँलाई पनि लडाइदियो। कोमल सरकारसँग टाँसिएर बाँच्ने प्रयास गरिरहेकी श्रुति सरकारलाई बिलियार्ड हल भित्रै ढलाइयो। कोमल सरकारलाई कहीँ कतै चोट भने लागेको थिएन, उहाँमाथि आक्रमण नै भएको थिएन। तर भागदौडमा कहीँ कतै ठोकिएको भने हुन सक्छ। कोमल सरकारलाई गोली लागेको भनेर झुटो विवरण बनाइएको यथार्थ त त्यही सैनिक डाक्टरले पनि खोलिसकेको छ। यसको भिडियो नै छ, मेरो सूत्रले खोजिरहेको छ। समयले साथ दिएछ र अवसर मिलेछ भने उक्त भिडियो समेत तपाईलाई प्रदान गरौँला। शाहज्यादा पारस सरकार त्यसबेला अहिलेको जस्तो अर्धचेत चाहिँ होइबक्सँदैनथ्यो। तर पनि उहाँको बौद्धिकता र विश्लेषणात्मक क्षमता भने पहिलेदेखि नै अत्यन्तै निम्न कोटीको थियो। यसकारण पारस सरकारका उमेर समूहका सहयोगीहरूले पारस सरकारलाई अत्यन्तै मन पराउने गरेका थिए। किनभने शक्तिशाली व्यक्ति असक्षम भयो भने आसेपासेहरूले राम्रै अवसर पाउँछन्। एक दिन पारस सरकारले मलाई लिन सैनिक वाहन पठाइबक्सेको रहेछ। यो दरबार हत्याकाण्ड भन्दा पछाडिको कुरा हो। 2058 सालको जेठ 19 गतेको घटनापछिको कुरा हो। ठ्याक्कै मिति चाहिँ याद पनि भएन र आज म उक्त मिति भन्न पनि चाहन्न। पारस सरकारले मलाई पैसाका लागि धन्दा गर्ने नम्बरी युवतीका रूपमा मात्र हेरिबक्सिएको रहेछ। दिपेन्द्र सरकारसँग घुम्दा उहाँले 2-4 पटक मलाई देखिबक्सेको थियो। तर मैले त्यस्ता कुरालाई मतलब नै गरिन र पारस सरकारको अनुकूलतामा तयार भएर म त्यस सैनिक वाहनमा चढेर गन्तव्यतर्फ लागे। होटलमा हामीले सँगै रक्सी खायौं। त्यस रात हामी त्यही होटलमा बस्यौं। मलाई त सूचना लिनुसँग मात्र सरकार थियो, तर उहाँ शक्ति उन्मादले प्राकृतिक रूपमा जसरी आम मान्छे बिग्रन्छ त्यति मात्रै बिग्रिएको मैले पाएको थिएँ। जो कोहीलाई पनि अत्याधिक शक्ति प्राप्त भयो भने यसरी नै बिग्रन्छ। इतिहासका घटनाहरू हेर्दा पनि हुन्छ। सयौं वर्ष पुरानो इतिहास बोकेको राजपरिवारमा जन्मिएर अचानक आफ्नो बुवा राजा समेत भएको स्थितिमा पारस सरकारको शक्ति उन्माद देखिनु अनौठो कुरा ठान्दिन। बिलियार्ड हलको त्यो वास्तविकता अझै प्रश्न पार्नै बाँकी छ। पहिलो फायर सिलिङतर्फ तेर्स्याउँदा त्यो पटक्कै किन हो बन्दुकको आवाज घटाउने साइलेन्सर नलगाई गोली चलाइएको रहेछ। त्यो पहिलो गोलीको आवाज रात दरबार आसपासका घरसम्म नै सुनिएको थियो। पछि मलाई पोस्टमा खटिएका सैनिकहरूले सुनाएका थिए। त्यो घटना भयानक थियो। अहिलेको पुस्तालाई सिनेमाको कथा भन्दा पनि नाटकीय लाग्दो हो। त्यस अकल्पनीय र त्रासदीपूर्ण दिनलाई पुरानो पुस्ताले बाँचुन्जेल बिर्सने छैन। त्यस गोलीकाण्डको विषयमा कुरा गर्न भनेर प्रत्यक्षदर्शीहरू मेरी दिदी र सीता दिदीलाई पनि यही बोलाएको छु। उनीहरू बाटोमा आउँदै होलान्। महेन्द्र मन्जिल र श्री सदनका जानकारहरूसँग पनि तपाईलाई कुनै दिन भेट गराउँछु। आज चाहिँ जीवनको महत्त्वपूर्ण उपलब्धि हात पार्ने अभिलाषाले हामी हौसिएर उनीहरूको प्रतीक्षामा थियौं र उनीहरू नआउन्जेल हामी राधा दिदीसँगै गफिन थाल्यौं। घटनास्थल रहेको त्रिभुवन सदनमा काम गर्ने बच्चुराम केसीको बयानको भिडियो मिलेछ भने तपाईलाई देखाउँछु। बिचरा त्यस बच्चुरामले देखेका कुराहरू नै हटाएर दरबारले फर्जी रिपोर्ट बनाएको रहेछ। अहिलेको जस्तो त्यस बेला पनि मिडियाहरू भएको भए कोही न कोहीले दरबार हत्याकाण्डको मुखुण्डो उतार्दै सार्वजनिक प्रतिरोध गर्थ्यो होला। असीमित शक्तिमा रहेको राजदरबार र त्यस हत्याकाण्डको अध्याय बन्द गराउन दिलो ज्यान दिएर सहयोग गरिरहेको सरकार र संसदको गतिविधिका कारण धेरै जसो मानिसहरू त्रसित हुन पुगे। यसरी धम्की र अलिकति पैसा बाँडेर सबै कुरा दबाइयो। छाउनी अस्पतालमा डाक्टरहरूसँगको कुराकानीदेखि उनीहरूले बोलेका केही महत्त्वपूर्ण कुरा पनि सुनाउँछु। तपाईसँग कति समय छ? अनि मेरो पनि अलिकति बाहिर जानुपर्ने काम परेको छ। समयले भ्याएछ भने यी सबै विषयमा कुरा गरौँला र दरबार हत्याकाण्डको वास्तविकताका ती अत्यन्तै त्रासदीपूर्ण दृश्य पनि अझै बाँकी छन्। कुनै दिनमा बताउँला।
बाटोमा आउँदै गरेका मेरा दिदीहरू अझै पनि आइपुगेनन्। कुनै भवितव्य पो भयो कि या कुनै सामान्य कारणले उनीहरूलाई आउन ढिलो भएको हो। पछि बुझौँला। आजलाई मैले बिदा मागे। भोलि आउनुहोस्, उनीहरूलाई फेरि पनि भोलि म बोलाउँला। उनीहरू किन आएनछन् त्यो पनि बुझौँला भनेर त्यस दिनको भलाकुसारीलाई हामीले पनि बिट मार्यौं र दिदी पनि आफ्नो काममा लाग्नुभयो। भोलिपल्ट हामी सीता दिदीको समूहलाई भेट्न फेरि पनि गयौं। त्यस दिनका कुराकानी र घटनास्थलको बयानका दृश्यहरू पछिल्लो भिडियोमा प्रस्तुत गर्नेछौं। अनि घटनास्थलमा खटिएका हुद्दा खेमराज आचार्यको भनाइ पनि प्रस्तुत गर्नेछौं। हामी सँगै रहने प्रयास गर्नुहोला। हवस् त आजलाई बिदा चाहन्छौं। यहाँहरू सबैलाई नमस्कार।